सोमबार सिंहदरबार पुग्दा सुनसान थियो। विगतमा सिंहदरबारमा जति चहल पहल हुन्थ्यो त्यसको तुलनामा बालेन्द्र शाह बाले नेतृत्वको सरकार बनेपछि सिंहदरबार सुनसान छ। एकातिर राजनीतिक नेता कार्यकर्ता ठेकेदारदेखि बिचौलियाको उपस्थिति कम छ भने अर्कोतिर कर्मचारीहरू चिया गफमा भुलेको खासै देखिँदैन। मन्त्रालयमा अनावश्यक भिडभाड घटे पनि कर्मचारी संयन्त्रबाटै हुन सक्ने कतिपय काम भने हुन छाडेका छन्। प्रधानमन्त्री बालेनले पदभार सम्हालेकै दिन चैत 13 गते कर्मचारी संयन्त्रलाई सरकारको स्पिरिट समात्न निर्देशन दिँदै भनेका थिए, जसरी हामीले सरकार गठन गरेका छौँ त्यही स्पिरिटमा तपाईहरूले समात्नुपर्छ, कुनै बहानामा ढिलासुस्ती गर्न पाइँदैन। शाहले नियम कानुन परिवर्तन गर्नुपर्ने कुराहरूमा कुनै बहाना नगर्न भन्दै सरकारले नियम बदल्ने बताएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्रीहरूले पनि कर्मचारीलाई नयाँ सरकारको नीति अनुसार काम गर्न नत्र जागिर छाड्न उड दिने जारी गरे। सरकारले निजामती प्रशासनमा कार्यक्षमता, पारदर्शिता, सुशासन र जवाफदेहिता बढाउने प्रयास गरे पनि कतिपय कुरामा अपरिपक्वता देखाएको छ। 2/3 बहुमतको रासपा सरकारले कर्मचारी संयन्त्रमाथि विभिन्न ढङ्गले निरन्तर दबाव बढाइरहेको छ। यसले कर्मचारी संयन्त्रमा उकुस मुकुस बढ्दै गएको छ। जेनजी आन्दोलनको जगमा आएको शक्तिशाली सरकारले एकपछि अर्को गर्दै त्रास देखाउँदा कर्मचारीको मनस्थिति त्राहिमाम बनेको उच्च तहका कर्मचारी बताउँछन्। मन्त्रालयका एक उच्च कर्मचारीले भने सरकारले के गर्न खोजेको हो भन्ने अन्यल कर्मचारी संयन्त्रमा छाएको छ। धेरै कर्मचारी साथीहरूले सरकारको गन्तव्य नै बुझ्न सकिरहेका छैनन्। स्थायी सरकारका रूपमा रहेका कर्मचारी संयन्त्रमाथि सरकारले अविश्वास गर्दै पुराना कर्मचारीलाई हटाउने प्रयत्न गरेको छ, जस अनुसार कर्मचारीको सेवा अवधि 30 वर्ष र उमेर हद 55 वर्ष कायम गर्ने गरी तयारी गरेको बताएको छ। सामान्य प्रशासन मन्त्रालयले अब अघि बढाएको 30-55 प्रावधान लागू भएमा करिब 7,449 बढी कर्मचारी अनिवार्य अवकाशमा जानेछन्। उनीहरूलाई हालको निजामती सेवा ऐन र नियमावली अनुसार सुविधा उपलब्ध गराउँदा 11 अर्बभन्दा बढी खर्च हुने अनुमान छ। त्यस्तै हरेक मन्त्रालयमा राजनीतिक सचिवालय हाबी भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयले नै हरेक मन्त्रालयको निगरानी गर्न व्यक्तिहरू परिचालन गरेका कारण कर्मचारीहरू थप त्रसित बनेका बताउँछन्। मन्त्री तथा सचिव स्तरबाट हुने कतिपय निर्णयमा समेत प्रधानमन्त्रीको सचिवालयले हस्तक्षेप गर्ने गरेको कतिपय मन्त्रीका सचिवालयले समेत गुनासो गर्न थालेका छन्। सत्ताको त्रासकै कारण दैनिक राजीनामा दिने कर्मचारीको सङ्ख्या बढ्दो छ। प्रशासनलाई आतंकित बनाएर सरकारले काम लिन नसक्ने पूर्व सचिव श्याम मैनाली बताउँछन्। कर्मचारी संयन्त्रलाई आश र त्रास दुवै चाहिन्छ, तर त्रास मात्रै देखाएको छ। उनले मध्याह्नसँग भने सरकारको गैर जिम्मेवार व्यवहारले कर्मचारीको स्वाभिमान र भावनामा चोट पुग्छ। सार्वजनिक प्रशासन सुधार र सुशासन कायम गर्न त्रसित भएर सम्भव छैन। स्वकीय सचिवालयका नाममा राजनीतिक टिमबाट दबाव बढ्दा स्वस्फूर्त काम गर्ने वातावरण हुन छाडेको अधिकांश मन्त्रालय तथा विभागका कर्मचारीले बताएका छन्। कति बेला कारबाहीमा परिने वा सरुवा हुन्छ भन्ने पत्तो नहुने उनीहरूको गुनासो छ। यद्यपि अहिले सार्वजनिक रूपमा कोही पनि कर्मचारी बोल्न सकेका छैनन्। कम्तीमा सरकारको 100 दिन हेर्ने र त्यसपछिको कार्यशैली अनुसार अघि बढ्ने कर्मचारी संयन्त्रले आन्तरिक रूपमा चर्चा गर्न थालेको छ। कतिपय कर्मचारीले भने सरकारले ठिक गरेको बताएका छन्। विगतमा पुराना राजनीतिक दलहरूको छत्रछायामा रहेकाहरूलाई यो सरकारले काम गर्न लगाउँदा असहज भएको उनीहरूको तर्क छ। हाल सङ्घीय निजामती सेवामा करिब 90,000 कर्मचारी कार्यरत छन्। प्रदेश र स्थानीय तहसम्म जोड्दा सार्वजनिक प्रशासनमा कार्यरत जनसङ्ख्या 1 लाखभन्दा बढी रहेको अनुमान छ। यही संयन्त्र मार्फत 753 स्थानीय तह, 7 प्रदेश र सङ्घीय सरकारका मन्त्रालय तथा निकायबाट दैनिक सार्वजनिक सेवा प्रवाह हुँदै आएको छ। कर्मचारीलाई उचित दण्ड र पुरस्कारको व्यवस्था नगरी सरकारले काम लिन नसक्ने पूर्व सचिव मैनालीको दाबी छ। प्रधानमन्त्री कार्यालयको सचिवालयबाट सबै मन्त्रालयको मोनिटरिङ गर्ने व्यवस्था मिलाइएको छ। पछिल्लो पटक सरकारी कर्मचारीप्रति अविश्वास व्यक्त गर्दै मन्त्रीको सचिवालयमा 9 जनासम्म नियुक्त गर्ने तयारीले थप संशय उत्पन्न भएको उच्च पदस्थ कर्मचारीहरू बताउँछन्। प्रशासनिक सेवा सुधारलाई उच्च प्राथमिकतामा राख्दै सरकारी संयन्त्रमा चुस्त बनाउने सरकारको नीतिलाई स्वीकार गर्ने, तर हस्तक्षेप र अपमान स्वीकार नहुने उनीहरूको टिप्पणी छ। नयाँ जनादेश अनुसार सरकार गठन भएको 3 महिना बितिसकेको छ। यो बीचमा सरकारले खर्च कटौती गर्न मन्त्रालय सङ्ख्या 22बाट 17मा झारेको छ, तर मन्त्रालय तथा महाशाखा मर्ज भएसँगै कर्मचारी व्यवस्थापनमा सरकारलाई समस्या देखिएको छ।
परम्परागत ढर्रामा रमाउने निजामती कर्मचारी र सबैलाई एकैपटक उखेल्ने सरकारको सोचको तालमेल नमिल्दा केही समस्या उत्पन्न भएको विज्ञहरू बताउँछन्। कार्य सम्पादनमा आधारित मूल्याङ्कन, डिजिटल प्रशासन, अनावश्यक संरचना पुनरावलोकन, सेवा प्रवाहको समय सीमा तथा भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखेको छ। सुशासन कायम राख्न परिणाममुखी प्रशासन अनिवार्य ठानेको सरकारले एकैपटक ज्वरो उखल्न खोज्दा नकारात्मकको सन्देश प्रवाह भएको प्रशासन सुधार आयोगका अध्यक्ष काशीराज दाहालले बताएका छन्। प्रशासनिक विश्लेषक एवं पूर्व सहसचिव भागवत खनाल नयाँ सरकारले आफ्नो सुविधाअनुसारको सङ्गठन निर्माण गर्न खोज्नु स्वाभाविक भएको बताउँछन्। अहिले झन्डै 2/3 मतको बलियो सरकारसँग नयाँ जोस र उमङ्ग पनि छ। उनले भने यस अवस्थामा प्रतीकात्मक राजनीति पनि गर्नुपर्ने नै हुन्छ। जनमानसमा अब पुरानो संरचनाको मर्मत हुँदैछ भन्ने कुराको सन्देश पनि पुर्याउनु पर्ने हुन्छ। निर्वाचन अघि जारी गरेको वाचा पत्रको पनि कुरा रहेको छ।